यातायात व्यवसायी तथा मजदूर को आंदोलन को क्रम में गोंगबू स्थित नया बस पार्क बाहर रहेको लोत्से मल में लूटपाट देखि भौतिक संरचना में क्षति पुर्याउने काम भएपछि इसको चौतर्फी विरोध शुरू भएको छ। अराजक शैली में आंदोलनकारीले मल में रहकर मोबाइल पसल में छिरेर लूटपाट गरेको भन्दै नेपाल मोबाइल व्यवसायी महासंघले विरोध गर्दै क्षतिपूर्ति को माग समेत गरेको छ। घटनामा संलग्नलाई कारवाही गर्न सरकारले निर्देशन दिए पनि विरोध र विवाद भने मत्थर हुन सकेको छैन। एक रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मंत्रालय में यातायात व्यवसायी र मजदूरहरुको माग पूरा गर्ने भनी उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मंत्री नारायण काजी श्रेष्ठले आश्वासन दिएपछि हड़ताल फिर्ता गर्न यातायात मजदूर तथा व्यवसायीहरु सहमत भए। ट्राफिक प्रहरीले दुख दिएको र बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुउद्देश्य प्रालीले ज्याजति गरेको भन्दै आन्दोलनमा उत्रिएका मजदूर र यातायात व्यवसायीहरु सोमबार अत्यन्तै अराजक शैलीमा आन्दोलनमा उत्रिएका थिए। आन्दोलनकारीहरुले प्रहरी भ्यान रस्ताई बीट जलाउनुका साथै लोत्से मल तोड़फोड़ गर्नुका साथै पसलबाट मोबाइल समेत लुटपाट गरेका छन्। लुटपाटका घटना बाहिरसँगै सरकारले यस्तो गतिविधिमा संलग्नलाई कारवाही गर्न निर्देशन दिएको छ। मन्तुर भएको ठाउँमा गरेर है हाम्रो त सरकार सब वार्ता भाषा राम्रो भाषा अहिले हडताल गर्ने कुरा त नगर्नु पर्ला भनेर भन्न चाहनु। सबभन्दा बढी यातायात व्यवसायी मन्तुर भएको ठाउँमा जानलाई सोमबार यातायात व्यवसायको कार्यक्रममै कुटपिटको घटना भएपछि स्थिति नियन्त्रण बाहिर गएको नेपाल यातायात स्वतन्त्र मजदूर संघका अध्यक्ष भीमज्वाला राईको भनाई छ। आक्रमणमा उत्रिनेलाई पक्राउ गर्ने लोत्से बारे छानबिन गर्ने र मजदूरलाई पूर्ववत रूपमा काममा फर्किन वातावरण बनाउने सहमतिपछि उनीहरू आन्दोलन फिर्ताका निम्ति तयार देखिएका छन्। त्यसभन्दा पछाडि मजदुरको जुन कार्यथलोमा गएको सन्दर्भमा जुन आक्रमण भयो त्यसको बारेमा पनि कमसेकम एक खालको वचन त्यहाँ उल्लेख होस् र सँगसँगै लोत्सेको सन्दर्भमा जुन खालको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा छ। नेपाल मोबाइल व्यवसाय महासंघले भने यातायात मजदूरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। मंगलबार महासंघले नयाँ बस पार्कको लोत्से मलमा पत्रकार सम्मेलन गर्दै मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति आन्दोलन गर्ने संगठन र सरकारले दिनुपर्ने माग गरेको छ। त्यस्तै महासंघका उपाध्यक्ष तथा लुटपाट भएको पसलका सञ्चालक अर्जुन चालिसेले करिब 8-9 करोड रुपियाँ बराबरको मोबाइल पैसा र अन्य सामग्रीहरू लुटिएको बताएका छन् भने महासंघका महासचिव रमेश खिमिरेले व्यवसाय सञ्चालन गर्ने सुरक्षित वातावरण नभएको दुखेसो पोखेका छन्। जसले आक्रमण गर्यो त्यसैले गर्नु पर्यो नि। यातायातले यातायात त उहाँहरू व्यवसायी हो। व्यवसायीले हामीलाई यस्तो अन्याय गर्नुहुन्छ भने त उहाँलाई त जति निन्दा गरे पनि पुग्दैन। जसले त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी नेपाल कानुनको दायरामा रहेर कडाभन्दा कडा कारवाहीको यो माग हो। यातायात व्यवसायीहरूले भने आन्दोलनको क्रममा घुसफैट भएको भन्दै बचाव गरेका छन्। तर नयाँ बस पार्क क्षेत्रमा उनीहरूको आन्दोलनको क्रममा भएका व्यवहारहरू भने अत्यन्तै अमानवीय किसिमका देखिन्छन्। सर्वसाधारणले बाटो हिँड्दा समेत हात उठाएर आत्मसमर्पण भावमा आवत जावत गर्नुपर्ने अवस्था सृजना भएको थियो। सोही घटनाका कारण प्रहरी प्रशासन समेत विवादित भएको छ। आन्दोलन नियन्त्रण गर्न नसकेको भन्दै प्रहरी वृत्त बालाजुका प्रहरी नायब उपरीक्षक डीएसपी रविन विष्टको जिम्मेवारी नै खोसिएको छ। डीएसपी विष्टलाई उपत्यका प्रहरी कार्यालय रानी पोखरी तानिएको छ भने विष्ट तानिएपछि उनको स्थानमा त्रिभुवन विमानस्थल सुरक्षा कार्यालयका डीएसपी मनोजित कुवरलाई पठाइएको छ। आन्दोलनको नाममा अराजक रूपमा लुटपाट र तोडफोड गरिएपछि आन्दोलनरत पक्षमाथि पनि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।